सो आज हामी DBMS कन्सेप्ट हेर्न गइरहेछौँ। DBMS कन्सेप्टको लागि DBMS सफ्टवेयर चाहिन्छ। DBMS सफ्टवेयर हामीसँग के छ भन्दाखेरि MS MySQL है, MySQL or PostgreSQL हैन, MySQL Oracle। सो यी मध्ये सबै DBMS सफ्टवेयरहरू हुन्। यो मध्येमा हामी MySQL हेर्छौँ। ओके, जस्ट मिनिमाइज इट। हामी क्रोममा जाउँ। सो MySQL डाउनलोड गरौँ। यसमा MySQL इन्स्टलर छ, त्यसलाई क्लिक गरौँ। भर्जन लेटेस्ट नै राखौँ, नो प्रब्लम, नो इस्युज। विन्डोज अपरेटिङ सिस्टमको लागि सेकेन्ड अप्सन हामी क्लिक गरौँ। यहाँ लगइन गर्नुपर्छ। सो नो थ्याङ्क, जस्ट स्टार्ट माई डाउनलोड गरेर त्यो फाइल डाउनलोड गरौँ। डाउनलोड हुँदैछ यहाँनिर। सो एकछिन पर्खौँ, वेट गर्नुपर्ने भयो। सो हाम्रो डाउनलोड हुँदैछ, एकछिन टाइम लागिरहेछ। सो इन्स्टल रेडी भयो, इन्स्टल गरिदिउँ। राइट क्लिक गरेर इन्स्टल बटन थिचेको छौँ, हामीले क्लिक गरेको छौँ। सो यस, त्यसपछि सर्भर ओन्ली गर्ने कि क्लाइन्ट ओन्ली गर्ने, फुल गर्ने, फुलमा दुईटा आयो, MySQL र सर्भर पनि आयो, एप्लिकेसन पनि आयो हैन, वर्क पनि आयो। कस्टम गर्ने कि यसमा फेरि चुज गर्न पर्ने हुन्छ। अहिले हामीले सर्भर मात्रै गर्यौँ है। डिफल्ट पाथ कन्फ्लिक्ट भनेको छ। ओके, select path already exist, select path already exist भनेर छ। प्रोग्राम डेटा भित्र चाहिँ हाम्रो के छ, MySQL। ओके, यो भित्र प्रोग्राम डेटा, सिधै प्रोग्राम डेटा छैन, प्रोग्राम डेटा त छैन यहाँ हेर्दा त। सी भित्र प्रोग्राम फाइल्स। ओके, सेक्युरिटी हैन, टुल्स, एउटा हिडन भन्ने अप्सन पनि हुन्छ, त्यसलाई देखाउनु पर्ने हो भन्दा सेयरिङ कोटा प्रिभियस वर्जन। ओके, हिडन हिडन आइटम्स छ, प्रोग्राम डेटा हैन, यहाँभित्र सिक्वल छ यो हैन, अलरेडी सिक्वल छ। यसलाई एकचोटि डिलिट गरौँ, किन भन्दा कुछ क्लोज द फोल्डर भनेको छ। ओके, क्लोज गर्नु, एकछिन खुलिरहेछ, ट्राई गर्नु है। यो पुरानो एकचोटि इन्स्टल भयो देखि। ओके, त्यसपछि फेरि हामी के गरौँ, इन्स्टल गरौँ। हामीलाई बेसिक भर्जन मात्र चाहिएको छ भने, आई मिन जस्ट ऊ मात्र, सर्भर मात्र चाहिएको छैन, सर्भर मात्र जान्छ फर्स्ट लाइन। सो हामी यसलाई फुल गर्छौँ। फुलमा हेर्नु, MySQL यो सर्भर पनि आउँछ, वर्क बेन्च पनि आउँछ हैन। सो UI भर्जन अफ दिस
हैन मलाई सर्भर मात्र टेक्स्ट बेसमा मात्र काम गर्न छ नि यसमा मात्र बसेर काम गर्नु भए पनि हुन्छ है अहिले मैले फुल गर्दै एकछिन ट्राई गर्न सक्नुहुन्छ सो एक्जिक्युट गर्दियौ सो सबै डाउनलोड हुँदैछ यो सबै आवश्यक नपरेको खण्डमा त्यो अघि कस्टम वाला गर्नुपर्ने हुन्छ कस्टममा जुन जुन हजुरले युज गर्नुहुन्छ अनि त्यसपछि एक्जिक्युट भन्ने आउँछ सो त्यो एक्जिक्युट भएपछि चाहिँ अनि बल्ल त्यति मात्रै इन्स्टल यो धेरै गर्नुभयो भने चाहिँ धेरै लोड गर्छ यदि हाई स्पेक्स कम्प्युटर छ भने चाहिँ ठिकै छ नत्र त्यस्तो खासै नपर्छ तैपनि त्यसलाई लोड चाहिँ दिन्छ सो अब कम्प्युटरमा हाई मेमोरी हाई प्रोसेसर छ भने इट्स ओके इट डज नट म्याटर हैन तर कहिले कहिले काहीँ के हुन्छ भन्दाखेरि हामीलाई यो चाहिने चाहिँ दुईटा मात्रै कहिले काहीँ के छ भन्दाखेरि चाहिँ हामीलाई रिसोर्सेस बचाउनु छ भने चाहिँ हामीले सबै इन्स्टल गर्नुपर्छ भन्ने छैन हामीलाई जुन आवश्यक पर्छ त्यति मात्र इन्स्टल गर्ने हो यसलाई मैले फुल राखिदिएको कारण चाहिँ कुनै पनि कुरा मिस नहोस् भनेर सो बेन्च पनि युआई भर्जन भयो है भनेको युजर इन्टरफेस जियुआई ग्राफिकल युजर इन्टरफेस त्यसलाई छोटो सो हुँदैछ 100% भयो सेल पनि अब एउटा सर्भर बाँकी बस्यो डाउनलोड गर्नलाई सो अहिलेको कुरामा चाहिँ हामी प्रोग्राम डेटामा सायद कहाँ थियो सीको यसमा ओके यहाँ थियो है सायद यो चाहिँ मैले डिलिट गर्दै भ्यूमा गएर हिडन बटनलाई चाहिँ मैले हटाइदिएँ यो नट नेसेसरी ओके सो एभ्रिथिङ इज रेडी सो नेक्स्ट फेरि एक्जिक्युट अहिलेको डाउनलोड थियो अहिले एक्जिक्युट गर्नलाई इन्स्टलेसनको एक्जिक्युट भइरहेछ इट्स ओके हैन हुँदैछ लेट इट बी हुन दिनु केही समय पर्खौँ हामीलाई चाहिने चाहिँ वर्क बेन्च सेल र सर्भर मात्रै ल यो राउटर डकुमेन्टेसन यो तीनटा त चाहिँ नचाहिने हो अब त्यसै खासै नचाहिने हो आवश्यक त परिहाल्छ नि हैन सो हेल्प गर्छ डकुमेन्टेसनले हैन अहिलेलाई यो कोर्स गर्नलाई चाहिँ भन्न खोजेको So हुँदैछ इट्स ओके हुन्छ साथ लाया था सो नेक्स्ट गरिदिउँ सक्यो लगभग हामीसँग राउटर आयो सर्भर आयो नेक्स्ट गरिदिउँ 436 ठिकै छ अहिलेलाई त्यस्तो हामीले केही चलाएनौँ है डेभलपमेन्ट कम्प्युटर ओके इट्स ओके अहिलेलाई हामीले केही अप्सन चलाएनौँ रिकमेन्डेडमै युज गऱ्यौँ स्ट्रङ इन्क्रिप्सन पासवर्ड यसको पासवर्ड राख्नुहोस् मैले आफ्नो पासवर्ड राखेँ यो पासवर्ड पछि युज माग्छ है यो यहाँ सम्झ सरी युजर एड गर्ने मैले अहिले युजर एड गरिनँ सो यो रुटको लागि यो पासवर्ड हुन्छ मेरो लागि अर्को यो ठिक छ मैले केही पनि चेन्ज गरिनँ अहिलेलाई ग्रान्ड फुल एक्सेस नेक्स्ट सबै सर्भिसहरू दिउँ
सो सबै मैले सर्भिसहरु दिए रलाई भन्दाखेरि चाहिँ रुटलाई सायद रुट युजरलाई दिनुपर्छ यो सबै है एउटै छ स्टुडेन्ट ठीक छ फिनिश गर्दियौ यति भएपछि हामीसँग लगभग MySQL इन्स्टल भइसकेको अवस्था छ नेक्स्ट रुटको पासवर्ड सर्भरसँग कनेक्ट गर्नु भनेको छ अहिले भनेको राखेको पासवर्ड राख्दिनु यसमा चेक ठीक छ कनेक्सन सक्सेसफुल ओके एक्जिक्युट यो चाहिँ कसलाई दिइरहेछ हामीले एप्लाई गर्यौं है ओके फिनिश ए सरी ल के छ भन्दाखेरि अहिले हामीले जस्तो MySQL यसो टाइप गर्यो भने एउटा कमान्ड लाइन आउँछ यसरी हैन अघि पासवर्ड राखेको थियो नि त्यही पासवर्ड राख्ने हो यसमा हैन सो यो पेनमा गएछ क्लोज सो हामीसँग के छ ए MySQL टाइप गरौँ यसमा क्लिक गरौँ यसमा आइको पासवर्ड राख्यौं हैन यो काम छैन जस्तो छ यसको मेरो युजरमा क्लोज गर्दिनु ओके ल यसमा पासवर्ड राख्दियौ गेट डेटाबेस हैन कुन डेटाबेसेस छ त अहिले सेमिकोलन सरी गेट डेटाबेस हैन सो डेटाबेस सरी ल यो क्विट पक्नु है यो चाहिँ हाम्रो कमान्ड लाइन बेस्ड मतलब टेक्स्ट बेस्डमा हेर्न मिल्छ अघि हामीले वर्क युआई राखेको छौं नि सो त्यो चाहिँ हाम्रो यो डेटाबेस यो स्टेटमेन्ट सक्नलाई हामीसँग कुन छ यतिवटा डेटाबेस बनेको छ अहिले है सो यसरी गाह्रो लाग्छ भने चाहिँ यसैबाट पनि क्रिएट डेटाबेस गर्न मिल्यो हैन जस्तो क्रिएट यसरी डेटाबेस छैन नि हैन ल एउटा सिम्पल डेटाबेस क्रिएट गरौँ डेटाबेस आर ओके जे राख्दा पनि भयो जस्तो विवेक भनेर राखे मैले डेटाबेसमा ओके हैन सो डेटाबेस यसरी देखायो भने चाहिँ अहिले विवेक भन्ने पनि थपिएर आयो नि त डेटाबेसमा सो त्यो भित्र टेबल हुन्छ है यसरी हामी हेर्न सक्छौं हैन मलाई यो अलिक यो मलाई मन परेन मलाई अलिक कम्फर्टेबल छैन भने चाहिँ वर्कबेन्च सो MySQL को वर्कबेन्च गर्नुस् सेम लगभग कुरा त्यही नै हो युआई यो चाहिँ अलिकति हल्का युआई भर्जनमा हुन्छ हैन भनेको अलिकति ठ्याक्कै ग्राफिकल युजर इन्टरफेस पारामा के अलिकति ठ्याक्कै यसरी हैन सो यतातिर नजाउँ अहिलेलाई यो माइग्रेसन ओके हामीसँग यहाँ छ है यहाँ छ हाम्रो डेटाबेस सर्भरसँग हामीले कनेक्ट गर्न पर्यो सो रुट छ हैन आइको पासवर्ड ठीक छ पासवर्ड राख्दै यस्तो युआई भर्जन आउँछ अब आइको जस्तो हेर्नु न ल क्रिएट सो डेटाबेस अघि हामीले त्यो पनि त राखेको थियो नि सो डेटाबेसेस राख्दाखेरि रन गरौँ यो क्वेरीलाई रन गरौँ सो विवेक आयो हैन मलाई यो विवेक हटाउनु पर्ने छ सो अब फ्यामिली हुनुभयो भने डेटाबेस जस्ट मिनट डिलिट डेटाबेस विवेक है मेरो कमान्ड मिलेन जस्तो छ ओके ए ड्रप डिलिट हैन सरी यो त म फेरि म पनि ड्रप डेटाबेस है विवेक मैले क्वेरी रन गरे अब म फेरि के हेर्छु भन्दाखेरि मेरो डेटाबेसहरु कुन छ त ठुलो पार्न मिल्छ नि आई थिंक यो ठुलो पार्न मिल्छ अहिले मैले ओके ठीक छ है सो डेटाबेस सेस हैन अनि क्वेरी रन गरौँ सो विवेक छैन यसरी चाहिँ हामी अलिकति
कमान्ड चाहिँ क्वेसन आउँछ यसबाट है। सो सानो क्वेसन 1 मार्क्समा पनि सोध्न सकिन्छ प्लस यतापट्टि 5 मार्क्समा पनि आउन सक्छ किनकि यो च्याप्टर 1 को क्वेसन च्याप्टर 1 बाट सर्ट क्वेसन्स र हाम्रो एमसीक्यूमा पढिरहेको हुन्छ हैन। लङ क्वेसन च्याप्टर 2 बाट आउँछ है। अहिले त्यतातिर हामी गएनौँ हैन। 8 मार्क्सको आउँछ। यसमा त 5 मार्क्स आउने भने यो कमान्डको पनि क्वेसन चाहिँ हाल्दिनुहुन्छ उहाँहरूले। मतलब क्वेसन चाहिँ आउन सक्छ भन्न खोजेको। फाइन। हामी अहिले रेडी छौँ। अब त्यसपछि हामीसँग कुन कुन कमान्ड छ त DDL र DML को कमान्ड छ नि हैन। सो हामी सबै हेर्छौँ यो 1 बाइ 1। सुरुमा त हामीलाई डेटाबेस चाहियो। सो डेटाबेस भित्र टेबल हुन्छ। जस्तो कस्तो भन्दाखेरि मैले बोर्ड जोड्न पर्ने थियो। जोडेको छैन। इट्स ओके। आजलाई यति नै गरौँ न। यसपछि हामी कमान्ड चाहिँ लङ भिडियो लङ भयो जस्तो छ। अर्को उसमा हेर्छौँ सेसनमा है। हस् थ्याङ्क यू।